नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयरमान्डु च्यानलमा। श्रावण 14 गतेदेखि मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारण आइपिओ निष्कासन गर्नेछ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई यो कम्पनी र साथै कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। जस्तै यो कम्पनीले कुन कुन हाइड्रो प्रोजेक्टमा अहिले काम गरिरहेको छ र कुन प्रोजेक्ट चाहिँ कम्प्लिट गरिसकेको छ। त्यस्तै यो कम्पनीमा कसको लगानी रहेको छ र सञ्चालक समितिमा को छन्। त्यस्तै यो कम्पनीको पुँजी संरचना के कस्तो रहेको छ र पछिल्लो 3 वर्षमा यो कम्पनीको वित्तीय सूचकहरू के कस्तो थियो र आउने 3 वर्षमा कस्तो हुनेछ। त्यस्तै यस भिडियोमा यो कम्पनीको स्ट्रेंथ र विकनेसको पनि चर्चा गर्नेछौँ र दोस्रो बजारमा पहिलो कारोबारको लागि यो कम्पनीले नेप्सेबाट कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। त्यस्तै यो कम्पनीको आइपिओ सर्ट टर्मको लागि होल्ड गर्ने कि लङ टर्मको लागि होल्ड गर्ने, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिले म तपाईहरुलाई यहाँ कम्पनीको बारेमा जानकारी दिन जाँदैछु। मैलुङ खोला जलविद्युत कम्पनीको स्थापना विक्रम सम्वत 2059 साल श्रावण 7 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा भएको थियो र पछि 2071 साल भदौ 6 गते यो कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा परिणत भएको थियो। यो कम्पनीको रेजिस्टर्ड कार्यालय बालवाटार स्थित सुवर्ण शमशेर मार्गमा रहेको छ। अब यो कम्पनीको हाइड्रो पावर प्रोजेक्टको बारेमा कुरा गरौँ। यो कम्पनीले अहिले जम्मा एउटा मात्र हाइड्रो पावर प्रोजेक्ट चाहिँ कम्प्लिट गरेको छ र त्यसको नाम चाहिँ मैलुङ खोला हाइड्रो पावर प्रोजेक्ट रहेको छ र त्यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ रसुवा जिल्लाको हाकु गाउँपालिकामा अवस्थित छ। प्रोजेक्टको क्षमता 5 मेगावाट रहेको छ र यो प्रोजेक्टबाट कम्पनीले 2071 साल असाढ 19 गतेदेखि नै विद्युत उत्पादन गरिरहेको छ र कम्पनीले विद्युत उत्पादन गर्ने लाइसेन्सको म्याद जम्मा 16 वर्ष मात्र बाँकी रहेको छ र 16 वर्षपछि त्यो प्रोजेक्ट चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। प्रति मेगावाट विद्युत उत्पादन गर्ने लागत चाहिँ 18 करोड 5 लाख रुपियाँ रहेको छ। कम्पनीले प्रोडक्सन गर्ने पर मेगावाट कस्ट चाहिँ एभरेजमा रहेको छ र प्रोजेक्टबाट लगानी फिर्ता हुने अवधि 6 वर्ष 2 महिना रहेको छ र त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 10 वर्ष 6 महिना रहेको छ। अर्थात् जुन हरेक वर्ष इन्फ्लेसनहरू कटाएर लगानी चाहिँ कति वर्षमा त्यो प्रोजेक्टबाट फिर्ता हुनेछ, इन्फ्लेसनहरू जम्मै कटाएर प्रोजेक्टबाट लगानी चाहिँ फिर्ता हुन्छ। त्यस्तै यस कम्पनीले 14.3 मेगावाटको माथिल्लो मैलुङ खोलामा 84 लाख रुपियाँ लगानी गरेको छ। त्यसैले त्यो प्रोजेक्ट अहिले स्टडी फेजमा मात्र छ र कम्पनीले त्यसमा अहिले काम गरिरहेको छ। अब यो कम्पनीको आइपिओको बारेमा कुरा गरौँ। यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दाहरूमा आइपिओ जारी गरिसकेको छ र अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण, कम्पनीका कर्मचारी र साथै सामूहिक लगानी कोषको लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले आफ्नो जारी पुँजीको 20% अर्थात् 7 करोड 36 लाख 28 हजार 600 रकम बराबरको आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 100 अङ्कित दरको 7 लाख 36 हजार 286 किता साधारण सेयर निष्कासन गर्नेछ, जसमध्ये 14,726 किता कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै 36,814 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 6,84,746 किता सर्वसाधारणको लागि छुट्याइएको छ। यो कम्पनीको आइपिओको बिक्री श्रावण 14 गतेदेखि लिएर श्रावण 18 गतेसम्म खुला रहनेछ। यो 5 दिनभित्रमा तपाईँले यो कम्पनीको आइपिओमा आवेदन बुझाइसक्नुपर्छ। अब कति किताको लागि आवेदन बुझाउने त? यस कम्पनीको आइपिओ 68,474 जना लगानीकर्ताले 10-10 किताको दरले पाउनेछन् र यी मध्ये 6 जना लगानीकर्ताले 1-1 किता एक्स्ट्रा पाउनेछन्। त्यसैले तपाईँले यो कम्पनीको आइपिओमा 10 किताको लागि पनि आवेदन बुझाउन सक्नुहुन्छ। यही तपाईँसित अहिले सफिसियन्ट पैसा छ भने तब 20 किताको लागि आवेदन बुझाउनु भयो भने तब तपाईँले 1 किता एक्स्ट्रा पर्ने सम्भावना हुन्छ। यही तपाईँले 10 किताको लागि आवेदन बुझाउनु भयो भने तब तपाईँले 10 किता मात्रै अलट गरिन्छ। यही तपाईँले 20 किताको लागि आवेदन बुझाउनु भयो भने तब तपाईँले 11 कितासम्म पर्न चान्स हुन्छ। त्योभन्दा बढी किता एप्लाई गरेर काम छैन, तपाईँको अननेसेसरी पैसा मात्रै ब्लक हुन्छ। यदि यो कम्पनीको आइपिओमा 20 लाख भन्दा बढी लगानीकर्ताले आवेदन बुझाए भने आइपिओ पर्ने सम्भावना केवल 3% मात्र रहेको छ। साथै यस कम्पनीको आइपिओ रेटिङ पनि त्यति राम्रो छैन। यस कम्पनीले के रेटिङ नेपालबाट डी रेटिङ पाएको छ। उक्त रेटिङ अनुसार कम्पनीले समयमा आफ्नो दायित्व पूरा गर्न सकेको छैन र भविष्यमा पनि कम्पनीले समयमा आफ्नो दायित्व पूरा गर्ने छैन। त्यसैले आइपिओमा 1000 रुपियाँ लगानी गर्न कुनै ठुलो कुरा भएन, तर दोस्रो बजारबाट तपाईँले यो कम्पनी खरिद गर्नुभयो भने त्यहाँ धेरै रिस्क हुन्छ। अब यो कम्पनीको क्यापिटल स्ट्रक्चरको कुरा गरौँ, अर्थात् पुँजी संरचनाको कुरा गरौँ। यस कम्पनीको अधिकृत पुँजी 75 करोड रहेको छ। त्यस्तै जारी पुँजी 36 करोड
81,43,000 रहेको छ र हाल यस कम्पनीको चुक्त पुँजी 29,45,14,400 रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्त पुँजी र जारी पुँजी दुवै बराबर हुनेछ। यस कम्पनीमा अहिले संस्थापक शेयर धनीहरूको 70% लगानी रहेको छ भने रसुवा जिल्लाका स्थानीय बासिन्दाहरूको 10% लगानी रहेको छ र सर्वसाधारणमा आइपिओ जारी गरिसकेपछि सर्वसाधारणको पनि लगानी थपिनेछ। अर्थात् यस कम्पनीले आफ्ना शेयर धनीहरूबाट 80% पुँजी सङ्कलन गरिसकेको छ र बाँकी रहेको 20% पुँजी चाहिँ छिटो नै सङ्कलन गर्नेछ। अब यो कम्पनीमा कसको लगानी रहेको छ त्यो चाहिँ हेरौँ। यस कम्पनीमा 2-3 वटा संस्थाको पनि लगानी रहेको छ, जस्तै सोपान मल्टिपल कम्पनी लिमिटेड र सोपान मल्टिपल कम्पनी लिमिटेडसित यस कम्पनीको 11,53,488 किता शेयर स्वामित्व रहेको छ र यस कम्पनीले कन्सल्टेन्सी सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। त्यस्तै अर्को संस्था चाहिँ एसिया पेसिफिक पावर टेक नेपाल रहेको छ र यो संस्थासित यस कम्पनीको 98,690 किता शेयर स्वामित्व रहेको छ र यस कम्पनीले हाइड्रोपावर प्रोजेक्ट सम्बन्धी काम गर्दै आएको छ। यो कम्पनीको सञ्चालक समितिको कुरा गरौँ। यस कम्पनीको अध्यक्ष पदमा डाक्टर वीरेन्द्र प्रसाद महतोजी हुनुहुन्छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ माछापुच्छ्रे ब्याङ्कमा अध्यक्ष पदमा काम गरिसक्नु भएको छ। त्यस्तै सोपान मल्टिपल कम्पनी लिमिटेडमा पनि सञ्चालक समितिमा बसिसक्नु भएको छ र उहाँले अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ। तर वीरेन्द्र सर चाहिँ यो कम्पनीको स्वतन्त्र सञ्चालकको रूपमा हुनुहुन्छ र उहाँसित यो कम्पनीको शेयर स्वामित्व रहेको छैन। त्यस्तै कम्पनीको अर्को सञ्चालकमा गोरे शेर्पाजी हुनुहुन्छ। उहाँसित यस कम्पनीको 13,222 किता शेयर स्वामित्व रहेको छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ अर्निको हाइड्रोपावरमा प्रबन्ध निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। त्यसैले यो कम्पनीको सञ्चालक समिति पनि राम्रै छ भन्नु पर्यो। सबैजनासित टेक्निकल ज्ञान भए तापनि उहाँहरूले सम्बन्धित क्षेत्रमा त्यति धेरै काम गर्नुभएको छैन। अब म यहाँ यस कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणको बारेमा चर्चा गर्न जाँदैछु। सबैभन्दा पहिले यस कम्पनीको पेड अप क्यापिटल हेरौँ। पेड अप क्यापिटल अर्थात् यस कम्पनीमा शेयर धनीको कति पैसा लगानी रहनेछ। पछिल्लो 3 वर्षमा कम्पनीले आइपिओ निष्कासन गरेको थिएन, त्यसले गर्दा कम्पनीको पेड अप क्यापिटल चाहिँ 29 करोडसम्म सीमित थियो। तर अब कम्पनीले आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासनबाट सङ्कलन हुने पैसालाई चाहिँ कम्पनीले आफ्नो पेड अप क्यापिटलमा समावेश गरेर कम्पनीको पेड अप क्यापिटल चाहिँ यहाँ बढेको छ। तर आउने 3 वर्षमा कम्पनीको पेड अप क्यापिटल चाहिँ आइपिओ निष्कासन पश्चात चाहिँ बढेको छैन। अर्थात् कम्पनीले आफ्ना शेयर धनीहरूलाई राइट शेयर अथवा बोनस शेयर चाहिँ दिने छैन। त्यस्तै कम्पनीको रिजर्भ हेरौँ। यो रिजर्भमा जति धेरै पैसा भयो त्यति नै कम्पनीको लागि राम्रो हुन्छ। यदि कम्पनीमाथि कुनै पनि जोखिम आइपरेमा त्यो बेला कम्पनीले रिजर्भबाट पैसा चलाउने गर्छ र रिजर्भ अनुसार कम्पनीको भ्यालुएसन हुन्छ। जस्तै तपाईँले नेपाल ब्याङ्कको रिजर्भमा हेर्न सक्नुहुन्छ, पेड अप क्यापिटल भन्दा पनि रिजर्भमा धेरै पैसा छ। नेपाल ब्याङ्कको रिजर्भ करिब 22 अर्ब जतिको छ र पेड अप क्यापिटल चाहिँ 12 अर्ब छ। एकैचोटि पेड अप क्यापिटलको तुलनामा नेपाल ब्याङ्कको रिजर्भ चाहिँ डबल छ। यहाँ हेर्न सक्नुहुन्छ पछिल्लो 3 वर्षमा कम्पनीको रिजर्भ चाहिँ नेगेटिभ थियो, जुन कि कम्पनीले एकदमै राम्रो इम्प्रुभमेन्ट गरेको छ। नेगेटिभबाट पोजिटिभमा ल्याउन खोजेको छ। पहिले चाहिँ नेगेटिभ 7 करोड थियो, त्यसपछि नेगेटिभ 6 करोडमा झर्यो र त्यसपछि आर्थिक वर्ष 76-77 को अन्त्यसम्ममा कम्पनीको रिजर्भ अहिले नेगेटिभ 1 करोडमा छ। आउने 3 वर्षमा कम्पनीको रिजर्भ चाहिँ पोजिटिभ भएको छ, तर त्यति राम्रो चाहिँ ग्रोथ हेर्न सक्नुहुन्न, किनभने कम्पनीको आम्दानी चाहिँ घटेको छ र त्यसको प्रभाव तपाईँले रिजर्भमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ कम्पनीको लङ टर्म लोन्स तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले हरेक वर्ष आफ्नो लङ टर्म लोन्स चाहिँ घटाउँदै लगेको छ, तर छिटो आफ्नो दीर्घकालीन कर्जा चाहिँ चुक्ता गर्न सकेको छैन। जुन कि तपाईँले केयर रेटिङको रिपोर्ट पढ्नुभयो भने त्यो रिपोर्टमा पनि तपाईँले यही कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले आफ्नो ब्याङ्क डेट चाहिँ समयमा पे गर्न सकेको छैन र यो ढिलाइ हुनु पछाडिको कारण चाहिँ क्यास फ्लो मिसम्याचले गर्दा कम्पनीले समयमा आफ्नो लङ टर्म लोन्स चाहिँ पे गर्न सकेको छैन। त्यस्तै बाढी पहिरोले गर्दा कम्पनीको 1 महिनासम्म प्रोडक्सन नै थप्थ्यो, त्यसले गर्दा पनि केही हदसम्म कम्पनीमा असर परेको छ। र त्यस्तै अर्को चाहिँ डिले सिओडी अर्थात् डिलेड कमर्सियल अपरेसन डेटले गर्दा कम्पनीले हरेक वर्ष एनइएलाई चाहिँ पेनाल्टी पे गर्दैछ, त्यसले गर्दा कम्पनीको क्यास फ्लो चाहिँ मिसम्याच भएको छ अनि कम्पनीले समयमा आफ्नो लङ टर्म लोन चाहिँ पे गर्न सकेको छैन। अर्को चाहिँ हाइड्रोपावर कम्पनीहरूको सबैभन्दा मेजर इन्कम अर्थात् नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्स, विद्युत बिक्रीबाट
हुने आय। पछिल्लो 3 वर्षमा कम्पनीको नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्समा राम्रो ग्रोथ हेर्न सकिन्छ र यो आर्थिक वर्षको अन्त्यसम्ममा पनि कम्पनीको नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्समा राम्रै ग्रोथ छ। तर आर्थिक वर्ष 78-79 त्यस्तै आर्थिक वर्ष 79-80 मा कम्पनीको नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्स चाहिँ घटेको छ। अब यो घट्नु पछाडिको कारण चाहिँ के हो? कम्पनीले एनईएबाट चाहिँ प्रमोसनल ट्यारिफ पनि पाएको थियो। इलेक्ट्रिसिटी सेल गर्ने बेस ट्यारिफ चाहिँ छुट्टै थियो र साथै त्यो अनुसार चाहिँ प्रमोसनल ट्यारिफ पनि पाएको थियो, जसले गर्दा पछिल्लो 4 वर्षमा कम्पनीको नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्स बढेको छ र यो आर्थिक वर्ष 2077-78 को अन्त्यपछि कम्पनीले एनईएबाट प्रमोसनल ट्यारिफ चाहिँ पाउने छैन, जसले गर्दा यो कम्पनीको रेभिन्यू चाहिँ बेस ट्यारिफ अनुसार चाहिँ क्याल्कुलेट हुन्छ र एनईएबाट जुन एक्स्ट्रा रेभिन्यू चाहिँ जेनेरेट भइरहेको थियो त्यो चाहिँ अब कट अफ हुन्छ। एनईएले चाहिँ यो कम्पनीलाई प्रमोसनल ट्यारिफ अनुसार बर्खायाममा 4 रुपियाँ 80 पैसामा विद्युत खरिद गर्ने र त्यस्तै सुक्खायाममा चाहिँ 8 रुपियाँ 40 पैसामा चाहिँ विद्युत खरिद गर्ने प्रमोसनल ट्यारिफ चाहिँ दिएको थियो। तर यो ट्यारिफ चाहिँ अब आर्थिक वर्ष 77-78 को अन्त्यसम्म मात्र लागू हुन्छ र त्यसपछि यो चाहिँ अन्त्य हुन्छ। त्यसले गर्दा कम्पनीको नेट इन्कम फ्रम इलेक्ट्रिसिटी सेल्स चाहिँ घटेको छ। प्रमोसनल ट्यारिफ भनेको कुनै पनि कम्पनीलाई इन्करेज गर्नको लागि जुन गभर्नमेन्टले चाहिँ एक्स्ट्रा बेनिफिट दिने गर्छ त्यसलाई चाहिँ प्रमोसनल ट्यारिफ भनिन्छ। अब यसपछि तपाईँ यहाँ अर्को चाहिँ एडमिनिस्ट्रेटिभ एन्ड अदर एक्सपेन्सेस हेर्न सक्नुहुन्छ। पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हरेक वर्ष कम्पनीको प्रशासनिक खर्च चाहिँ इन्कम जतिकै छ, त्यसले गर्दा पनि कम्पनीले धेरै नाफा आर्जन गर्न सकेको छैन। कम्पनीको आम्दानी 19 करोड रहेको छ र त्यस्तै कम्पनीको खर्च चाहिँ 11 करोडसम्म रहेको छ। यसले गर्दा खर्च र आम्दानीको धेरै मार्जिन छैन, त्यसले गर्दा कम्पनीले चाहिँ राम्रो प्रगति गर्न सकेको छैन। त्यस्तै तपाईँ यहाँ नेट प्रफिट आफ्टर ट्याक्स हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2074-75 मा कम्पनी लसमा थियो, त्यस्तै 75-76 मा कम्पनी चाहिँ प्रफिटमा आयो। त्यस्तै आर्थिक वर्ष 76-77 मा कम्पनीले राम्रै नाफा आर्जन गर्यो। 77-78 मा चाहिँ नाफा एकदमै बढेको छ, किनभने त्यहाँ चाहिँ प्रमोसनल ट्यारिफ थियो र प्रमोसनल ट्यारिफ चाहिँ यो आर्थिक वर्षपछि सकिँदैछ, जसले गर्दा कम्पनीको नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ यहाँ घटेको छ। त्यस्तै कम्पनीको अर्निङ पर सेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अहिले कम्पनीको अर्निङ पर सेयर 17 रुपियाँ रहेको छ। त्यस्तै 77-78 को अन्त्यसम्ममा कम्पनीको अर्निङ पर सेयर 28 रुपियाँसम्म पुग्नेछ, तर पछि फेरि त्यो अर्निङ पर सेयर चाहिँ घटेर 8 रुपियाँ 9 रुपियाँसम्म सीमित हुन्छ, किनभने कम्पनीको एक्स्ट्रा इन्कम चाहिँ त्यहाँ कट अफ हुँदैछ, जसले गर्दा र साथै कम्पनीको सेयर सङ्ख्या पनि आइपिओ निष्कासनपछि बढ्नेछ, जसले गर्दा कम्पनीको अर्निङ पर सेयर चाहिँ यहाँ घटेको छ। त्यस्तै कम्पनीको अहिले नेटवर्थ पर सेयर चाहिँ 95 रुपियाँ 75 पैसा रहेको छ। कम्पनीको नेटवर्थ पर सेयर अहिले 100 भन्दा तल छ, अर्थात् 95 रुपियाँ 75 पैसा रहेको छ। पहिले कम्पनीले आफ्नो नेटवर्थ पर सेयर चाहिँ पोजिटिभ बनाउनु पर्यो अनि त्यसपछि मात्र कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई लाभांश दिन सक्छ। र त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको फाइनेन्सियलहरू त्यति राम्रो छैन। राम्रो नहुनु पछाडिको कारण थुप्रै छ, त्यसको बारेमा म पछि विकनेसमा कुरा गर्नेछु। अब यो कम्पनीले आइपिओ किन निष्कासन गर्दैछ त? यस कम्पनीले विभिन्न ब्याङ्कहरूबाट ऋण लिएको छ, जस्तै एनएमबी ब्याङ्क, कुमारी ब्याङ्क, ग्लोबल आइएमए ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ, र यी ब्याङ्कहरूबाट लिएको ऋण भुक्तानी गर्न कम्पनीले आइपिओ निष्कासन गर्दैछ। ऋण चुक्ता गरेर कम्पनीले आफ्नो ब्याज खर्च चाहिँ घटाउनेछ। अब यो कम्पनीको स्ट्रेङ्थ र विकनेसको चर्चा गरौँ। सबैभन्दा पहिले चाहिँ यो कम्पनीको स्ट्रेङ्थको बारेमा कुरा गरौँ। यस कम्पनीको संस्थापकमा केही प्रतिष्ठित र नाम चलेका व्यक्तिहरू छन्, जस्तै डाक्टर वीरेन्द्र प्रसाद महतो, उहाँ चाहिँ माछापुच्छ्रे ब्याङ्कको चेयरम्यान हुनुहुन्छ। त्यस्तै यस कम्पनीमा केही राम्रो संस्थाहरूले पनि लगानी गरेको छ। त्यस्तै यस कम्पनीको टोटल डेट टु ग्रस क्यास एक्रुअल रेसियो चाहिँ घटेको छ। योभन्दा पहिले चाहिँ यो कम्पनीको टोटल डेट टु ग्रस क्यास एक्रुअल रेसियो चाहिँ 15 गुना थियो, तर त्यो घटेर अहिले चाहिँ 6 गुनामा झरेको छ। यो रेसियोले कम्पनीले कति वर्षमा आफ्नो लङ टर्म लोन चाहिँ पे गर्छ त्यो चाहिँ बुझाउने गर्छ। त्यस्तै अब चाहिँ कम्पनीले हरेक वर्ष डिलेड कमर्सियल अपरेसन डेटको लागि पेनाल्टी पे गर्नु पर्दैन, जसले गर्दा केही हदसम्म कम्पनीको रेभिन्यूमा चाहिँ सुधार आउनेछ। र अर्को चाहिँ कम्पनीले 14.3 मेगावाटको एउटा नयाँ प्रोजेक्टमा लगानी गरेको छ र त्यो प्रोजेक्ट बनिसकेपछि कम्पनीको आम्दानी चाहिँ बढ्छ। अब यो कम्पनीको नकारात्मक पक्षको कुरा गरौँ, अर्थात् विकनेसको कुरा गरौँ। सबैभन्दा पहिले कम्पनीले समयमा आफ्नो ब्याङ्कको ऋण चाहिँ चुक्ता गर्न सकेको छैन। किन चुक्ता गरेको छैन त्यसको बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। हरेक वर्ष कम्पनीले चाहिँ एनईएलाई पेनाल्टी पे गर्नु परेको थियो,
त्यसले गर्दा चाहिँ कम्पनीले समयमा आफ्नो ऋण चाहिँ चुक्ता गर्न सकेको थिएन। त्यस्तै अर्को विकनेस चाहिँ यो कम्पनीले एनइएसित सम्झौता गरे अनुसार एनइएले वर्षायाममा 3 रुपियाँ युनिट विद्युत खरिद गर्नेछ र त्यस्तै सुक्खायाममा चाहिँ 4 रुपियाँ 25 पैसा युनिट चाहिँ खरिद गर्नेछ, जुन कि अरू हाइड्रो पावरसित कम्पेयर गर्दा यो रेट चाहिँ एकदमै थोरै हो। अरू हाइड्रो पावरको बर्खायाममा 4 रुपियाँ 80 पैसा रहेको छ र सुक्खायाममा चाहिँ 8 रुपियाँ 40 पैसा रहेको छ र यो लोअर बेस रेटले गर्दा यो कम्पनीको इन्कममा धेरै नै असर परेको छ। त्यसले गर्दा कम्पनीले हरेक वर्ष आफ्नो आम्दानी चाहिँ बढाउन सकेको छैन र त्यस्तै यो कम्पनीको पिएलएफ पनि थोरै छ, अर्थात् प्लान्ट लोड फ्याक्टर पनि थोरै छ। मेसिनरीबाट कति इलेक्ट्रिसिटी प्रोडक्सन गर्नुपर्ने त्यसको ठाउँमा कम्पनीले चाहिँ अहिले कति प्रोडक्सन गर्दैछ त्यसलाई चाहिँ प्लान्ट लोड फ्याक्टर भनिन्छ। यदि मानव कुनै पनि मेसिनरीको प्रोडक्सन क्यापेसिटी चाहिँ 90% रहेको छ तर त्यो मेसिनरीले जम्मा 60% मात्र प्रोडक्सन गर्दैछ भने त्यो चाहिँ राम्रो होइन। र पिएलएफ चाहिँ एउटा प्यारामिटर हो र त्यो प्यारामिटरले गर्दा मेसिनरी चाहिँ कतिको इफेक्टिभली युटिलाइज भएको छ त्योबाट चाहिँ थाहा हुन्छ। यदि पिएलएफ धेरै भयो भने धेरै आम्दानी आर्जन हुन्छ तर प्रोडक्सन कस्ट चाहिँ फेरि घट्छ। त्यसैले पिएलएफ धेरै भएको एकदमै राम्रो हो, जुन कि यो हाइड्रो पावरको पिएलएफ चाहिँ थोरै छ। अब यो कम्पनीको ओपनिङ प्राइस रेन्जको कुरा गरौँ। दोस्रो बजारमा पहिलो कारोबारको लागि यस कम्पनीले नेप्सेबाट कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउने छ त? ओपनिङ प्राइस रेन्ज क्याल्कुलेट गर्ने बेला जहिले पनि नेटवर्थलाई ध्यान दिइन्छ र यस कम्पनीको आर्थिक वर्ष 2076-77 को नेटवर्थ चाहिँ 95 रुपियाँ 75 पैसा रहेको छ। यो चाहिँ मिनिमम प्राइस भयो र यसलाई इन्टु 3 गरेपछि 287 रुपियाँ 25 पैसा आयो। यो चाहिँ म्याक्सिमम प्राइस भयो र 95 रुपियाँदेखि लिएर 287 रुपियाँ भित्र चाहिँ यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ सुरु हुन्छ। अब यो कम्पनीमा चाहिँ लङ टर्मको लागि लगानी गर्ने कि त सर्ट टर्मको लागि लगानी गर्ने? सबैभन्दा पहिले सर्ट टर्ममा तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ राम्रै फाइदा हुन्छ। आजभोलि तपाईँ हेर्न सक्नुहुन्छ प्रायःजसो जति कम्पनीहरूले आइपिओ निष्कासन गरेको हुन्छ ती सबै कम्पनीहरूको दोस्रो बजारमा राम्रै मूल्यमा चाहिँ ट्रेड सुरु हुन्छ र त्यसपछि ठिकठिकै हाइड्रो पावर कम्पनी छ भने 500-600 तिर पुगेर त्यहाँबाट त्यो कम्पनीको मजाले कारोबार सुरु हुन्छ। अब यो चाहिँ एक्ज्याक्ट भन्न सकिन्न किनभने त्यो बेला मार्केट जुन अवस्थामा हुन्छ त्यो अनुसार चाहिँ आइपिओ को प्राइस चाहिँ पुग्ने गर्छ र त्यसो पनि यो कम्पनीको आइपिओ जम्मा 60,000 जनासित मात्र हुनेछ। त्यसैले यस्तो कम्पनीहरूको सेयर चाहिँ कर्नरिङ हुने सम्भावना धेरै हुन्छ। लङ टर्ममा तपाईँले यो कम्पनीबाट त्यति राम्रो चाहिँ रिटर्न पाउन सक्नुहुन्न। एक त कम्पनीको फाइनेन्सियलहरू त्यति राम्रो छैन, साथै कम्पनीको रिजर्भ पनि राम्रो छैन र कम्पनीको बेस ट्यारिफ रेट पनि एकदमै लो छ। त्यसले गर्दा लङ टर्ममा यो कम्पनीले तपाईँले चाहिँ त्यति राम्रो रिटर्न चाहिँ दिन सक्दैन। दोस्रो बजारबाट यस्तो कम्पनी तपाईँले ट्रेडमा युज गर्न सक्नुहुन्छ तर लङ टर्म होल्डिङमा यस्तो कम्पनीको काम छैन। र त्यसो पनि कम्पनीले अहिले जुन 5 मेगावाटको प्रोजेक्ट निर्माण गरेको छ त्यसको स्वामित्व केही वर्षपछि नेपाल सरकारको हातमा जानेछ र जुन कि अर्को प्रोजेक्ट 14 मेगावाटको रहेको छ त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेपछि अनि मात्र लगानीकर्ताले केही हदसम्म राम्रो प्रतिफल पाउने सम्भावना देखिएको छ। त्यसैले तत्काल लगानीकर्ताले यो कम्पनीबाट राम्रो डिभिडेन्ड चाहिँ पाउने छैनन्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र शेयर बजार सम्बन्धी यस्तै ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।